The headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौं र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई हामीले कार्यक्रममा उठाउने जमर्को गरेका छौं र सो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति एक अतिथिलाई तपाई 55 41 905 मा हामीलाई टेलिफोन सम्पर्क गरेर आफ्नो प्रश्न र जिज्ञासा टिपाउन सक्नुहुनेछ। एउटा जानकारी, यदि तपाईले सोध्नु खोज्नु भएको प्रश्नको समाधान अथवा उत्तर पहिले नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न भने हामीलाई टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज संविधान जारी भएको 3 वर्ष पूरा भएको छ। नेपालको संविधान 2072 असोज 3 गते जारी भएको थियो र त्यो संविधान सर्वस्वीकार्य भएन भनेर विभिन्न कोणबाट विभिन्न तह तबका र विभिन्न समूहबाट आवाजहरू मुखरित भएका थिए। कतिसम्म भने दक्षिणी छिमेकीले त संविधान जारी भएको जानकारीमा छ भनेर कूटनीतिक भाषामा हामी संविधानलाई त्यति स्वागत गर्दैनौँ भन्ने खालको प्रतिक्रिया समेत दिएको थियो र त्यसको केही समयपछि नै नेपालले नाकाबन्दीको पनि बेहोर्नु पर्यो। त्यसलाई अझै बिर्सेका छैन नेपालीले। तैपनि संविधानलाई सर्वस्वीकार्य बनाउने भनेर दलहरूले रटान लगाइरहँदाखेरि संविधान निर्माणको जग जो शान्ति प्रक्रिया तत्कालीन माओवादी शान्ति प्रक्रियामा आउनु अगाडिको दिल्लीमा भएको 12 बुँदे सहमतिदेखि यताका र संविधानका 3 वर्ष कस्तो रहे, संविधान निर्माण गर्ने बेलामा संविधानको निर्माणको अगुवाई गरेको पार्टी अहिले सानो दलको रूपमा चाहिँ खुम्चिनु पुगेको छ। संविधान सभामा त्यत्रो ठुलो दल भएको अहिले व्यवस्थापिका संसदमा आउँदा प्रतिनिधि सभामा आउँदाखेरि सानो दल भएको छ। त्यसको भूमिकाले संविधान कार्यान्वयनमा अथवा संविधानको सर्वस्वीकार्यतामा असर गर्छ कि गर्दैन भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको श्रृङ्खलामा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला। सिटौलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो संविधान निर्माणको 3 वर्ष त पुरा भयो, कसरी हेर्नु भएको छ यो 3 वर्षलाई यहाँले? यो 3 वर्षभित्र यो संविधानको पहिलो त निर्वाचन सम्बन्धी कार्यक्रम हो। त्यो निर्वाचन सम्पन्न भएको छ र तिनै तहको सरकारहरू विधायकहरू आएका छन्, केन्द्र प्रदेश स्थानीय तह। त्यो एउटा उपलब्धिमूलक छ। तर निर्वाचनपछि यताको दिनको छोटो मूल्याङ्कन गर्ने हो। स्थानीय तह भएको 1 वर्ष भयो र प्रदेश र केन्द्रको भए पनि अब 6 महिना नाग्यो। यसको मूल्याङ्कन गर्ने हो भने सरकारले यो संवैधानिक भित्रबाट जनतालाई आर्थिक प्रगतिको कार्यदिशामा जसरी द्रुत गतिले अगाडि लैजान सक्नु पर्थ्यो, त्यो बमोजिमको कार्यक्रमहरू नीतिगत रूपले पनि पाइएन र कुनै कार्यक्रमहरू पनि पाइएन। त्यसैले आजको दिनमा चाहिँ मैले भन्दाखेरि संविधानले जुन द्रुत गतिले जनतालाई आर्थिक प्रगति का साथ समृद्धिको बाटोमा लैजानुपर्छ भन्ने परिकल्पना गरेको छ। त्यसमा अत्यन्त ढिलाइ भएको छ र कमजोरी देखिएको छ। अब सरकारले पुनर्विचार गर्ला, आत्मसमीक्षा गर्ला, आत्मनिरीक्षण गर्ला, हेरौँ। अब त्यही त सिटौलाजी, यहाँले भन्नुभएको जस्तो अब 3 तहको सरकार निर्माण भएको छ, त्यहाँ जनप्रतिनिधिहरू आएका छन् भनेर भनिरहँदाखेरि 3 तह बीचको जुन खालको मनोमालिन्य छ नि अहिले पछिल्लो समय देखिएको, संविधानले त त्यस्तो चाहिँ कल्पना गरेका थिएन होला भने कार्यान्वयनकै तहमा चाहिँ हामीले कहीँ कतै त्रुटि गरेका छौँ भनेर भन्न खोज्नुभयो? मलाई के लाग्छ भने यो संविधानको मूल विशेषता भनेको लोकतन्त्र, गणतन्त्र, संघीयता, समावेशी प्रतिनिधित्व राज्य प्रणालीमा हो। साथै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई संविधानले आफ्नो कार्यक्षेत्र निर्धारण गरेको व्यवस्था हो र अदालतलाई स्वतन्त्र र निष्पक्ष राखेको व्यवस्था पनि हो। अहिले आएर यो संघीय राज्य व्यवस्था नेपालको सन्दर्भमा पहिलो पटक कार्यान्वयन भएको हो अहिले। तर यो संघीय राज्य व्यवस्था कार्यान्वयन भएर जाँदाखेरि अहिले के देखिन्छ त भन्नाले केन्द्रीय सरकारको मानसिकता सबै अधिकार केन्द्रमा राख्ने खालको देखिन्छ र प्रदेश सरकारहरू एउटै पार्टीका छन्। 2 नम्बर प्रदेशमा संघीय समाजवादीले नेतृत्व गरेको सरकार भए पनि अब त्यो पार्टी केन्द्रको सरकारमा सामेल भएपछि त्यहाँ पनि कम्युनिस्ट समर्थित सरकार देखियो। अहिले 7 प्रदेशका मुख्यमन्त्रीहरू को गुनासो केन्द्रको सरकारप्रति छ। हामीले काम गर्न पाएनौँ, संविधान बमोजिमको अधिकार हामीले पाएनौँ भन्ने अत्यन्त ठुलो गुनासो देखिन्छ। यसले हेर्दाखेरि कहीँ संघीयताबाट देशले प्रगति गर्दैन भन्ने बाटोमा
राज्य हिँड्न थालेको त होइन भनेर गम्भीर आशंका उत्पन्न भएको छ र यो 6 महिनाको अवधिलाई यो आधा वर्षको अवधिलाई केन्द्र सरकार भनेको यो अवधिलाई चाहिँ मैले आजको दिनमा के भन्नुपर्छ भने सरकारले काम गर्न सकेन जनताको पक्षमा। यो संवैधानिक जे प्रबन्ध छ जनताको समृद्धिको लागि आएको, जनताको प्रगतिको लागि आएको, त्यसको माध्यमलाई उचित ढङ्गले प्रयोग गर्न सकेन। अब सरकारले कहाँनिर गल्ती गरेको छ आत्मनिरीक्षण गरोस्, आत्मसंवाद गरोस्, छलफल गरोस् र सङ्ख्याको हिसाबले सरकार केन्द्रमा पार्लियामेन्टमा अत्यन्त ठुलो शक्तिशाली देखिन्छ, तर यसको काम गर्ने शैलीको हिसाबले हो भने अत्यन्त कमजोर असफल सरकार जस्तो देखिएको छ र छोटो समयमा अत्यन्त धेरै अलोकप्रिय केन्द्र सरकार बन्यो, जसका कारण के भने जनताको मनोबल गिरेको, जनता कमजोर भएको अवस्था देखिन थाल्यो र अत्यन्त ठुलो गुनासो खास गरी गरिब किसान, श्रमिक, साना कर्मचारी, समग्र क्षेत्रमा जनताको हरेक पक्षमा रहेको क्षेत्रको जनतालाई मूल्याङ्कन गर्ने हो भने चाहे वो उद्योग वाणिज्य क्षेत्रका मानिसहरूलाई भेट्नुहोस्, चाहे प्रेसको साक्षीलाई भेट्नुहोस्, चाहे किसानलाई भेट्नुहोस्, चाहे श्रमिकलाई भेट्नुहोस्, चाहे कर्मचारीलाई भेट्नुहोस्, चाहे अदालतमा काम गर्ने मानिसहरूलाई भेट्नुहोस्, सर्वत्र गुनासो आएको छ कि जुन अपेक्षा थियो संविधानभित्रबाट एउटा उज्यालो हुन्छ, उज्यालोतर्फ देश जान्छ भन्ने त्यो हुन सकेन भन्ने गुनासो छ र यो गुनासोलाई सरकारले सम्बोधन गर्न सक्नुपर्छ र सरकारले आफ्ना त्रुटिहरूलाई, आफ्ना गल्तीहरूलाई सच्याएर अगाडि जान सक्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सिटोलाजी जस्तो यहाँले भन्नुभयो नि गुनासो छ, गुनासो त संविधान जारी गर्ने बेलामा र अहिले पनि संविधान सर्वस्वीकार्य भएन, यो हाम्रो संविधान होइन भन्ने आवाजहरू पनि आइरहेका छन्, त्यो चाहिँ सम्बोधन गरिनुपर्छ कि पर्दैन? नभए किनभने संविधानको सर्वस्वीकार्यता भएन भने त मलाई के लाग्छ भने अहिले सङ्घीय समाजवादी र राजपा जसले मधेस केन्द्रित दलहरू जो संविधान जारी हुँदाको अवस्थामा उहाँहरू संविधान साबित हुनुहुन्न थियो, बाहिर जानुभएको थियो बहिष्कार गरेर। अहिले उहाँहरू यो संविधान जारी भइसकेपछि को रूपान्तरित संसदमा हुने विभिन्न गतिविधिमा उहाँहरू आउनुभयो, फेरि त्यो एउटा राम्रो पक्ष त्यसैले देखिएको हो र अहिले आएर उहाँहरू निर्वाचनमा सरिक हुनुभयो, निर्वाचनमा भाग लिनुभयो, त्यो अत्यन्त राम्रो पक्ष भयो। अझ त्यसमा थप के भयो भने अहिले सङ्घीय समाजवादी केन्द्र सरकारमै सामेल भएको छ र विभिन्न प्रदेश सरकारमा सङ्घीय समाजवादीको मुख्यमन्त्री हुनुहुन्छ र राजपा त्यहाँ सरकारमा सामेल हुन्छ। अझ यताका दिनमा अरू पनि घटनाहरू पार्लियामेन्टभित्र हुने विभिन्न समितिहरूले गर्ने क्रियाकलापले हेर्ने हो भने अहिले हिजोको माओवादी एमाले यो एउटै कम्युनिस्ट पार्टी भइसकेपछि कम्युनिस्ट पार्टी, सङ्घीय समाजवादी र राजपा एकै ठाउँनेर उभिन खोजेको जस्तो पनि देखिन्छ। अब उहाँहरूले जे संविधानभित्र जे पुगेन भन्ने उहाँलाई लागेको छ, यो संविधानलाई के पुगेन भनेर उहाँहरूले लाजे कालो भन्दै हुनुहुन्छ, यसमा उहाँले गम्भीरतापूर्वक विचार गरेर आफ्ना विषयहरू उठान गर्न सक्नु पर्यो, राख्न सक्नु पर्यो र यो संविधानलाई उज्यालो बनाउनेतर्फ लाग्नु पर्यो। संविधानभित्र आउनुभएको छ, सरकारमा सामेल हुनुभएको छ, सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूले केन्द्र सरकारमा सामेल हुनुहुन्छ, उपेन्द्रजीहरू होइन 2 नम्बरमा नेतृत्व नै गर्नुभएको छ। अब यो संविधानलाई कसरी उज्यालो बनाउन सकिन्छ त उहाँहरूलाई नपुगेको कुरा के हो त्यसतर्फ उहाँले सोच्नुपर्छ। मलाई के लाग्छ भने यो संविधानका निश्चित मूल्य मान्यताहरू के अरे लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशित प्रतिनिधित्व आदि यसको मूल विशेषता यी विषयहरू हुन्। यो भित्र अन्तर्गत संरचनागत विषयमा त एउटा समझदारीका आधारमा आएको विषय हो। कुनै पनि पार्टीका 100% कुरा संविधानभित्र सम्बोधन गर्न सकेका होइनन् र त्यसरी एउटा पार्टीका समग्र कुरा सम्बोधन गरेर संविधान ल्याउन सक्ने अवस्था पनि त हुँदैन थियो। बिना डिकेआई त संविधान आउन सक्दैन थियो। त्यसैले तत्कालीन संविधान रहेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा नेपाल र मधेस केन्द्रित दलहरूले विगतदेखि उठाउँदै आएका संहिता लगायतका धेरै विषयहरू समेतमा पनि गर्न सक्ने जति अनेकौँ आफ्ना आफ्ना पृष्ठभूमि थिए, आफ्ना आफ्ना विचार थिए सबै दलहरूका, सबै सांसदहरूका। त्यो फरक फरक विचारहरूको बिचबाट एक विचार बनाउन आफैमा एउटा जटिल कार्य थियो। त्यो जटिल कार्यलाई हामीले सम्पन्न गऱ्यौँ। पहिलो संविधान सभा 2 वर्षको थियो, 4 वर्ष पिराउँदा पनि संविधान आएन, संविधान सभा विघटन भएर गयो र त्यसबाट एउटा ठुलो प्रश्न खडा भएको छ नेपाल सामु के नेपालले आफ्नो संविधान आफै बनाउन सक्छ र भन्ने खालको एउटा ठुलो प्रश्न हो नेपालका लागि, जुन प्रश्न नेपालको सार्वभौम अधिकारसँग जोडिएको प्रश्न हो भन्ने मलाई लाग्छ। त्यो प्रश्नलाई हामीले दोस्रो संविधान सभामा आएर हामीले सम्बोधन गर्न सक्यौँ। नेपाल स्वतन्त्र छ, नेपाल स्वाधीन छ, नेपाल सार्वभौम छ, नेपालले, नेपाली जनताले आफ्नो समस्याको समाधान आफै गर्न सक्छन्, आफ्ना विवादहरूलाई आफै सुल्झाउन सक्छन् भनेर हामीले सन्देश दिन हामी सफल भएका छौँ। त्यस बेलामा
र आज चाहिँ म खुसी प्रकट गर्न चाहन्छु र म चाहिँ अनुरोध गर्न चाहन्छु यो संविधानमा जे पुगेन भन्ने लाग्छ, जे कमजोरी भयो भन्ने लाग्छ, त्यसलाई संसदभित्रैबाट त्यसलाई सम्बोधन गर्न सकिन्छ, सच्याउन सकिन्छ संशोधन मार्फत। यो संविधान एउटा गतिशील दस्तावेज हो, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित संविधान हो। यो कुनै रिजिड होइन। यो त्यही त सिटोले जस्तो यसैको माध्यमबाट हामीले के छ भने देशलाई प्रगति दिनुपर्छ र यो संवैधानिक व्यवस्थालाई उज्यालो बनाउनेतर्फ सबै लाग्नुपर्छ। त्यो त यहाँको बुझाइ सही नै होला, तर पनि संविधान जारी भइसकेपछि जनताले खोजेको भनेको सामाजिक आर्थिक रूपान्तरण र देशको म चाहिँ सार्वभौम नागरिक हुँ र म चाहिँ देशको एकता अथवा देशको भौगोलिक अथवा सामाजिक सामरिक एकतामा पनि यो प्रतीक हो भनेर भनिरहँदाखेरि त्यसमा चाहिँ मतभेद नहोला, तर कहीँ न कतै मनभेद त छ नि बाँकी होइन। अझै हाम्रो त्यहाँ चाहिँ खाटाहरू त बसिसकेका छैनन् नि संविधानलाई सर्वस्वीकार्य बनाउने बेलामा। यो लोकतान्त्रिक शासन पद्धति भनेकै यो अनेकौँ मतहरू यहाँ आउँछन्, अनेकौँ विचारहरू आउँछन्, अनेकौँ प्रश्नहरू आउँछन्, अनेकौँ विवादहरू आउँछन्। ती अनेकौँ विवादहरूको बिचबाट निष्कर्ष निकालेर अगाडि बढाउने पद्धति हो लोकतन्त्र। लोकतन्त्र भनेको कुनै पार्टी विशेषले, नेता विशेषले जे भन्छ त्यही मान्ने तानाशाही व्यवस्था त होइन। लोकतन्त्रको सुन्दर पक्ष भनेको यहाँभित्र अनेकौँ मनभेद हुन्छ। तपाईँले भने जस्तै मनभेद भनेको मतभेद नै हो। अनेकौँ मतहरू हुन्छन्, त्यो अनेकौँ मतहरूको बिचबाट एउटा निष्कर्ष निकालेर एउटा निर्णय निकालेर अगाडि जाने पद्धति हो। तर त्यो निष्कर्ष सदाकाल त्यही रहन्छ भन्ने विषय नै होइन। त्यो समय कालखण्डमा समाजको विकास क्रममा संविधानवादका मूल्य मान्यतामा आधारित भएर त्यो परिवर्तन हुँदै पनि त जान्छ नि त। यसैले यो संविधानलाई को प्रबन्धलाई राम्रो हेर्ने भने संहिताको मूल विशेषतालाई तोडमोड नगरिकन, यसको मूल विशेषता अघि मैले भने फेरि दोहोऱ्याउन चाहन्न म, यसको मूल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था जो बहुलवादमा आधारित छ त्यसलाई तोडमोड नगरिकन त्यस अन्तर्गत रहेर यो संविधानभित्र अनेकौँ परिमार्जन, अनेकौँ परिवर्तन गर्न सकिन्छ। संरचनागत विषयन गर्न सकिन्छ र अन्य धेरै विषयहरूमा गर्न सकिन्छ। तर यसको मूल चरित्र र यसको मूललाई चाहिँ हामीले छोड्न मिल्दैन। जुन कुरा हामीले प्रस्तावनामा धेरै पटक धेरै महत्त्वका साथ हामीले उल्लेख गरेका छौँ, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित संविधान हो यो। लोकतान्त्रिक समाजवादमा प्रतिबद्ध रहेर, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद प्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने यो संविधानको लक्ष्य हो भनेर हामीले संविधानमा प्रष्टताका साथ प्रस्तावनामा उल्लेख गरेका छौँ। यो गन्तव्य र यो कार्यदिशालाई तोडमोड नगरिकन, यो संविधानको मूल मर्म र भावनालाई तोडमोड नगरिकन, मूल मर्म र भावना मलाई लाग्छ आन्दोलन ताकाको हो, त्यसलाई तोडमोड नगरिकन हामी अगाडि जान सक्छौँ। तर सिटौलाज्यू त्यसैले सही बाटोमा हिँडाउन सक्छौँ भन्ने मलाई लाग्छ। तर यहाँले भन्नुभएको चाहिँ अब त्यस्तो भनिरहनु भएको छ, तर अलिकति हामी चाहिँ हाम्रो व्यवहारलाई हेऱ्यौँ भने यो खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो 12 बुँदे सम्झौता हुँदा यताका चाहिँ कुराकानी गर्ने हो अथवा सशस्त्र द्वन्द्वको शान्तिपूर्ण रूपान्तरणको कुराकानी गर्ने हो भने बेपत्ताको सत्यनिरूपण तथा मेलमिलाप आयोगहरूको कुरा पनि थियो, छानबिन मानिस कहाँ पुगे के पुगेनन् भन्ने कुरा पनि छ। त्यतातर्फ हामी चाहिँ काम गर्दै जाने तर फेरि बाटो बिराउँदै जाने, बिर्सिँदै गए जस्तो देखिया छ नि। त्यो संविधान कार्यान्वयनसँग पनि त्यहाँ काहीँ न काहीँ त जोडिन्छ नि, होइन र? काहीँ न काहीँ होइन, त्यो एउटा मूल पाटो हो 12 बुँदे समझदारीको, शान्ति प्रक्रियाको। र शान्ति प्रक्रियाले उल्लेख गरेका मूल्य मान्यतामा आधारित भएर नै हामीहरू संविधान सभामा पुग्यौँ, संविधान जारी गर्न सफल भयौँ। तर दण्डकालीन पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने जुन विशेष शान्ति सम्झौतामा हामीले साझा सहमति गरेका हौँ, तत्कालीन सरकारको तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हस्ताक्षर गर्नुभयो, माओवादी विरोधीको तर्फबाट प्रचण्डजीले हस्ताक्षर गर्नुभयो। त्यो विशेष शान्ति सम्झौतामा उल्लेख गरिएको त्यो एउटा महत्त्वपूर्ण पक्ष कि दण्डकालीन पीडितहरूले न्याय पाउनेछन् भनेर सत्यनिरूपण मेलमिलाप आयोग, बेपत्ताहरूको छानबिन आयोग गठन त भयो, तर ती दुईटै आयोगहरूले अहिलेसम्म कुनै निष्कर्ष निकाल्न सकेका छैनन्। र दण्डकालीन पीडितहरूले न्याय पाउँछ भन्ने आशा मर्दै जान थालेको छ। यसलाई अहिलेको सरकारले किन प्राथमिकतामा राखिराखेको छैन, किन महत्त्वका साथ राखेको छैन? यो संसदीय दलहरूले अझ खास गरिकन सरकारले यसलाई बडो महत्त्वका साथ हेर्न पर्ने हो। हिजोको माओवादीको विद्रोही नेता प्रचण्डजी अहिले कम्युनिस्ट पार्टीको नेता बन्नुभएको छ। अब हिजो एमाले र माओवादी फरक थियो, अहिले एक हुँदाखेरि उहाँको दृष्टिकोण यो विषयमा त कम्तीमा नै फरक हुन नपर्ने हो। दण्डकालीन अवस्थाका पीडितहरूको घरमा पुग्दाखेरि चाहे जुनै पक्षका हुन्, चाहे जो सेना मारिएको होस्, चाहे प्रहरी मारिएको होस्, चाहे माओवादी मारिएको हुन्, अझ काली लाग्दो अवस्था
राज्यको बन्दुक र माओवादीको बन्दुकको बिचमा मारिएको निर्दोष जनताको अवस्था अत्यन्त काली लाग्दो छ। हजारौँ मानिस अङ्गभङ्ग भएका छन्, हजारौँको सम्पत्ति नष्ट भएको छ। तिनीहरूले न्याय पाउनेछन् र समाजमा बदलावको भावना सदाका लागि अन्त्य गरिनेछ र दिगो शान्ति कायम राखिनेछ भनेर सङ्कल्प थियो। त्यसै शान्ति समुदायको एउटा महत्त्वपूर्ण पक्ष, त्यो पक्ष के सही ढङ्गले अगाडि बढ्न सकेको छैन। तपाईँले सही प्रश्न उठाउनु भयो। आजको दिनमा संविधान दिवसको उपलक्ष्यमा ती सबै दण्डकालीन पीडितहरूलाई न्याय दिनका लागि सिङ्गो पार्लियामेन्टले एकपल्ट गम्भीरतापूर्वक सोच्नुपर्छ। तत्कालीन अवस्थामा यो शान्ति प्रक्रियामा भाग लिने सबै नेताहरूले, पार्टीहरूले, सबै दलहरूले, नागरिक समाजले सहित, प्रेस जगतले सहित गम्भीरतापूर्वक सोच्नुपर्छ र उनीहरूलाई न्याय दिन सक्नुपर्छ, ताकि फेरि बदलावको भाव नहोस्। न्याय पाएन भने समाजमा बदलावको भाव रहिरहन्छ। हामी बदलावको भावलाई सदाको लागि अन्त्य गर्न चाहन्छौँ, दण्डकालीन पीडितहरूलाई न्याय दिएर। सिटोलजी जस्तो अब यहाँले भन्नुभयो भने अब अहिले प्रचण्डजी नेकपाको अध्यक्ष हुनुहुन्छ भनेर भनिरहनु जस्तो अब स्थान अथवा आफ्नो भूमिका परिवर्तन हुँदैमा त्यो आफूले लिएको सिद्धान्त नीति चाहिँमा चाहिँ अडिग रहनुपर्ने भन्ने कुरा एकातिर होला, तर कङ्ग्रेसको साइजका कारणले पनि यो संविधान अहिले चाहिँ संविधानको सर्वस्वीकार्यता अथवा यहाँले जुन खालको संशोधन गर्न खोज्नु भएको थियो त्यो अहिले तपाईँहरूको व्यवस्थापिका संसदमा तपाईँहरूको उपस्थिति सङ्ख्यात्मक हिसाबले अलिक कमजोर भएको कारणले पनि यो संविधान चाहिँ कार्यान्वयनमा समस्या देखिया हो के ठान्नुहुन्छ तपाईँहरू? सङ्ख्याले हामी सानो भए पनि हामी सैद्धान्तिक, वैचारिक, नीतिगत पक्षमा सबैभन्दा बलियो पार्टीमा अहिले पनि यो देशकोलाई अहिले पनि हामी प्रतिपक्षमै रहेर राजनीतिक विकासक्रममा र राज्य सञ्चालनमा हामी नीतिगत नेतृत्व प्रदान गर्न सक्दछौँ। सरकारलाई संवैधानिक परिधिभित्र राखेर यो सरकारलाई सही बाटोमा हिँडाउनको लागि हामी दबाव सिर्जना गर्न सक्दछौँ। संसदमा, प्रदेशसभामा, स्थानीय तहमा जहाँ हामी प्रतिपक्षमा छौँ त्यहाँनिर हामीले प्रतिपक्षको अझै प्रभावकारी ढङ्गले हामीले काम गर्न सक्नुपर्छ। एउटा हामीमाथि पनि छ, हामीमाथि प्रश्न खडा भएको छ नेपाली काङ्ग्रेस पार्टीमाथि पनि। नेपाली काङ्ग्रेसले संसदमा, प्रदेशमा र हारेका स्थानीय तहका ठाउँहरूमा प्रतिपक्षको दरो भूमिका निर्वाह गर्न सकेन, जितेको स्थानीय ठाउँमा पनि राम्ररी काम गर्न सकेन आदि कुराहरू आउन थालेका छ। हामीमा पनि हामीले यसलाई आत्मसमीक्षा, आत्मसंवाद, आत्मनिरीक्षण गरेर प्रतिपक्षले दरो भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने मान्यतामा हामी अब नयाँ ढङ्गले अगाडि जानुपर्छ हामीले पनि। हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइन्समा आज हामी कुराकानी गरिरहेका छौँ संविधान जारी भएको 3 वर्ष पुरा भएको 3 वर्ष कस्तो रह्यो, संविधान सर्वस्वीकार्य बनाउन के गर्नुपर्छ र त्यसमा प्रतिपक्षी दलको भूमिका के हुन्छ भन्ने बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला। उहाँलाई म टेलिफोन सम्पर्कमा रहेरलाई अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो भएको छ, ब्रेकपछि म श्रोताको जिज्ञासा लिएर आउनेछु। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स र आज हामी कुराकानी गरेका छौँ संविधान कार्यान्वयनको 3 वर्ष कस्तो रह्यो भन्ने बारेमा र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ 12 बुँदे सम्झौतादेखि नेपालको संविधान जारी हुँदाका बखतसम्म आफ्नो सक्रियतापूर्वक भूमिका निर्वाह गर्नुभएका कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला। सिटौलाजी, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। यो अघि यहाँले भन्नुभयो नि यो सर्वस्वीकार्य, यो संशोधन हुनसक्छ, जे पनि हुनसक्छ भनेर भनिरहँदाखेरि संविधान चाहिँ कति चिरस्थायी हुन्छ अथवा यसको दीर्घायु कति हो भन्ने कुरा चाहिँ यो संविधान कतिको लचक वा रिजिड छ भन्ने कुरामा चाहिँ निर्भर गर्छ भनेर संविधानवादले पनि भन्छ। नेपालको संविधानको हिसाब कुराकानी गर्ने हो भने यो कतिको लचक छ अथवा संशोधन आवश्यक छ छैन अथवा संशोधन कसरी गरिनुपर्छ भन्नेमा चाहिँ काङ्ग्रेसको धारणा के हो? यसको मूल विशेषतालाई परिवर्तन नगरिकनै संविधान संशोधन गर्न अत्यन्त लचिलो छ र एउटा गतिशील छ। जस्तै मैले तपाईँलाई भने नि, खास गरी त्यसको एउटा कार्यदिशा संविधानको प्रेमूलमा पनि छ र यो देशमा आएको मूल परिवर्तन जे हो त्यो पनि प्रष्टताका साथ उल्लेख गरिएको छ। त्यसको बिचमा त्यो संविधानलाई परिमार्जन, संशोधन, परिवर्तन गर्न सकिन्छ। यो संविधान कुनै रिजिड होइन, यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने मान्यता हुँदै होइन नि त। त्यही विश्वासमा त हिजो संविधान घोषणा हुँदा बहिष्कार गरेका दलहरू पनि त अहिले संविधानको परिधिभित्र आउनुभएको छ। हामी यसलाई संशोधन मार्फत हाम्रो मागहरू पुरा गर्न सक्छौँ भन्ने उहाँलाई लागेर विश्वास गरेर त आउनुभएको होला नि त। तर नियत त देखिया छैन नि तर यसरी चाहिँ परिवर्तन गर्ने भनेर, अथवा भनौँ न परिवर्तित राजनीतिक, सांस्कृतिक, आर्थिक वा शासकीय व्यवस्थालाई चाहिँ सम्बोधन गर्नुपर्छ संविधान मार्फत भन्ने कुरा चाहिँ मुखरित चाहिँ भएका छ दलका नेताहरूबाट भन्नुहुन्छ उहाँहरू, तर नियत
ठिक छैन भनेर चाहिँ अहिले पनि कालो दिवसका रूपमा कालो दिनका रूपमा मनाउने त गरिएकै छ नि आजको दिनलाई फेरि। अब म यसमा धेरै कमेन्ट नगरिकन धेरै टिप्पणी नगर्न मात्रै के भन्न चाहन्छु भने जुन पार्टी जुन नेताहरूले कालो दिवस भन्दै हुनुहुन्छ खास गरी उहाँहरू अहिले खास गरी सङ्घीय समाजवादी र राजपा चाहिँ अहिले संविधानको परिधिभित्र आउनुभएको छ। 2 नम्बर प्रदेशमा सरकार नै यो प्रदेश सरकार नै उहाँहरूले चलाउनु भइरहेछ, केन्द्रमा पनि सरकारमा सामेल हुनु भइरहेछ। अब उहाँहरूले यो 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 हिजो जे असन्तुष्टि रह्यो जे कारणले यसलाई कालो भन्दै हुन्छ त्यसलाई सम्बोधन गर्नेतर्फ लाग्यो भने त संशोधन प्रस्तावहरू ल्यायो भने त सरकारसँगै मिलेर ल्याए पनि भयो, प्रतिपक्ष नेपाली काङ्ग्रेसमा सल्लाह गरेर ल्याए पनि त भयो नि त। हामी यसलाई सुधार गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ, मागहरू पुरा गर्न सक्छौँ, यही भित्रबाट हामीले खोज्ने हो। अब म श्रोताका जिज्ञासातिर जान चाहन्छु। गोपाल अधिकारी काँडाघारीबाट सोध्नुहुन्छ, अभिभावक पार्टी हो कांग्रेस, संविधान बनाउँदाखेरि मुख्य भूमिकामा थियो, अहिले भूमिका खुम्चिएर यस्तो अवस्था आएको हो भनेर सोध्नुहुन्छ उहाँ। हाम्रो भूमिका खुम्चिएको छैन, अझ बढेको छ। हामी प्रतिपक्षमा छौँ, त्यसैले सरकारका सीमित जिम्मेदारी होला नेपाली काङ्ग्रेसका। अब असीमित जिम्मेदारी छन्। हामीले हाम्रो नेतृत्वमा संविधान आयो, यसलाई अझ दह्रो बनाउने र यसलाई जनताको पक्षमा यसलाई अभ्यास गर्नेतर्फ हामी निरन्तर लाग्नुपर्छ। इनरुवाबाट सन्देश भट्टराई सोध्नुहुन्छ, प्रतिपक्षीको सहयोग खासै देखिएन र सहजताका लागि तपाईँहरूको भूमिका के हो? प्रतिपक्षीले पनि अब आफ्नो मौलिकता चाहिँ बुझाउन नसकेको हो सरकारलाई भनेर सोध्नुहुन्छ उहाँ। होइन, प्रतिपक्षले दह्रो भूमिका निर्वाह गर्न सक्नुपर्छ पार्लियामेन्टमा, हामी त्यसतर्फ अगाडि जानेछौँ। अब दह्रो भूमिका भनेर यहाँले भन्नुभयो सिटोलाज्यू, तर अब यो तपाईँको पार्टीभित्रै प्रतिपक्ष पक्ष सत्ता पक्ष देखिया छ, यो पहिला आफ्नै मिलाएर चाहिँ सरकारको विरुद्ध खनिने हो कि पहिला सरकार विरुद्ध खनेर पार्टी मिलाउनेतिर लाग्ने हो? हामी यो विरुद्ध शब्द चेत्यो होइन, हामी प्रतिपक्षबाट सरकारको गुणदोषको आधारमा हामी आफ्ना विचारहरू अगाडि राख्ने हो। हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो संसदमा, प्रदेशमा जहाँ हामी प्रतिपक्षमा छौँ होइन। र त्यसरी तपाईँले जुन हाम्रो आफ्नो पार्टीको आन्तरिक कुरा गर्नुभयो, नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन निर्माण लोकतान्त्रिक र पारदर्शी ढङ्गले हुन्छ, त्यसको परिचालन पनि त्यही ढङ्गले हुन्छ। त्यस कारणले यता लोकतान्त्रिक पार्टीभित्र यता जीवन्त पार्टीभित्र हुने विवादहरू स्वाभाविक रूपले आउँछन्, त्यसलाई हामी स्वाभाविक रूपले नै हामी सम्बोधन गर्छौँ। महासमितिको बैठकमा पुगिसकेपछि नेपाली काङ्ग्रेस पार्टी धेरै कुरामा परिवर्तित भएर अगाडि जाने गरी हामी आफ्नो संरचना, हाम्रो नीति, हाम्रो रणनीति, हाम्रो व्यवहार, हाम्रो निर्णय प्रक्रिया, पार्टीभित्र न्याय विवेक आदि तमाम जति प्रश्न उठेका छन् ती तमाम कुरालाई सम्बोधन गर्ने गरिकन पार्टीको आन्तरिक जीवनलाई आमूल परिवर्तन गरेर निस्कने सङ्कल्पका साथ जनताको माझमा पुग्छौँ। नेपाली काङ्ग्रेस पार्टी जनतामा समर्पित पार्टी हो, जनताको लागि समर्पित पार्टी हो। हामी आफ्नै लागि पार्टी गठन गरेका होइनौँ, राष्ट्रका लागि, जनताका लागि हामी पार्टीमा नेपाली काङ्ग्रेस निर्माण गरेका हौँ र 70 वर्ष लामो यसले इतिहासको निर्माणमा, इतिहासको कालखण्डमा धेरै ठुलो जिम्मेदारी पुरा गरेको छ। त्यसको लिगेसी हाम्रो काँधमा छ आजको पुस्तामा। हामी त्यसलाई इमान्दारिताका पूर्वक राष्ट्रको पक्षमा, जनताको पक्षमा निर्वाह गर्नेछौँ। छिरोले तपाईँले यस्तो भन्नुभयो, तर कुनै समय थियो जतिखेर काङ्ग्रेसले एजेन्डा दिन्थ्यो र अनि त्यसपछि समाजका हरेक तह तबका पेसाकर्मी, विभिन्न अब व्यवसायमा लागेका व्यक्तिहरू सडकमा आउँथे। अब अहिले सडकमा विभिन्न पेसाकर्मीहरू आइसकेर उनीहरूले मुद्दालाई स्थापित गरिसकेपछि त्यसलाई चाहिँ काङ्ग्रेसले बोक्न खोजे जस्तो छ। मुद्दाविहीन भए हो काङ्ग्रेस? होइन, हामीले नै नेतृत्व गरेको एजेन्डामा त देशको राजनीतिक सेरोफेरो छ नि त। अहिले त कुनै नयाँ एजेन्डा केही पनि आएको छैन। खालि के भने सत्ताले गरेका गल्तीहरू कसले छिटो सडकमा गएर बोल्यो भन्ने कुराको आधारित तपाईँको प्रश्न हो। यो नेपाली काङ्ग्रेस पार्टीले समग्रमाथि के छ भने कि राष्ट्रको पक्षमा काम गरिरहेको छ नि त। अहिले तपाईँको प्रश्न इङ्गित छ सरकारको विरुद्ध सरकारले जति गल्ती गर्दैछ त्यो गल्तीलाई रोक्नको लागि प्रतिपक्षले दह्रो भूमिका निर्वाह गर्ने भूमिकामा केन्द्रित छ। त्यसमा हामी विचार गर्छौँ अब कसरी जाने भन्ने बारेमा। हजुर, धरानबाट गोपाल राई सोध्नुहुन्छ, अब विभिन्न समूह र क्षेत्रले नमान्दै ल्याइएको संविधानको नतिजा के होला भनेर सोध्नुहुन्छ? 100% सर्वसम्मत राजनीतिक मुद्दामा लोकतान्त्रिक पद्धतिमा गर्न बहुत कठिन विषय हो। अब 2/3 बेगर संविधान जारी हुन सक्ने अवस्था हो। पहिलो संविधान सभा असफल भएको घटना हामीले स्मरण गर्न सक्नुपर्छ। दोस्रो संविधान सभाले अधिकतम मत निर्माण गरेर 2/3 मात्रै होइन धेरै ठुलो मत साथमा राखेर संविधान जारी गर्न सफल भयो। तथापि त्यसका विवादहरू छन्। एक संविधान संशोधन पनि भइसक्यो, फेरि पनि संशोधन गरेर यो संविधानलाई सर्वस्वीकार्य गर्दै गइन्छ नि। निर्वाचनको अवस्थामा पुग्दा त संविधान सर्वस्वीकार्य भयो। र निर्वाचनमा सर्वस्वीकार्य भयो भन्दैमा फेरि यसलाई
संशोधन गर्नै हुँदैन, परिमार्जन गर्नै हुँदैन, परिवर्तन गर्दै हुँदैन भन्ने कुरा पनि होइन। हिजोको असन्तुष्टिलाई पनि सम्बोधन गर्न सकिन्छ सबैले मिलेर, भोलि आउने मागलाई पनि सम्बोधन गर्न सकिन्छ सबैले मिलेर संसदभित्रैबाट। हजुर सिटोलज्यू, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय लगभग समाप्त भइसकेको छ। द्वन्द्व रूपान्तरणका लागि यहाँले जुन खालको भूमिका निर्वाह गर्नुभयो र संविधान जारी नहुने अवस्थामा हुँदैन कि भन्ने अवस्थामा पनि यहाँहरूको भूमिकाले गर्दाखेरि जसरी असोज 3 मा 2072 संविधान जारी भयो, त्यसै गरी संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि पनि यहाँहरूको भूमिका त्यत्तिकै सकारात्मक रहोस् भन्ने हामी शुभकामना पनि दिन्छौँ र समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। धन्यवाद। जय नेपाल। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला र आज हामीले कुराकानी गऱ्यौँ संविधान जारी भए यताका 3 वर्ष र संविधानलाई सर्वस्वीकार्य बनाउन दलहरूले गरेका प्रयास अथवा दलहरूको भूमिका अथवा सामाजिक रूपान्तरण र देशको भौगोलिक र सामरिक एकताको सूत्रमा बाँध्ने संविधानको लचकताका आधारमा यसको दीर्घायु र चिरस्थायी कति हुन्छ भन्ने बारेमा पनि आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।